सङ्घका संयोजक संस्थापक अध्यक्ष कमरेड किरण कमरेड र संस्थापक सल्लाहकार कमरेड पृथ्वी सुब्बा कमरेड हाम्रो नेता कमरेड हुनुहुन्छ। तीनैजना कमरेडहरूले सहभागी भएर प्रमुख अतिथि कमरेडलाई तमुहरूको पहिचान, तमुहरूको संस्कृति, तमुहरूको सभ्यता, तमुहरूको इतिहाससँग जोडिएको हाम्रो यो मायाको चिनो यहाँलाई प्रदान गर्दैछौँ। अवश्य हामीले प्रदान गरेको यो मायाको चिनो मात्रै होइन, अब केपी कमरेड भित्र सबै तमुहरूको विश्वास र आगामी मङ्सिर 4 गतेपछि अब जसरी आज चाहिँ यो समारोहमा हामी तमुहरूलाई सबै सहभागी भएका छौँ। निर्वाचनमा सबै तमुहरू अब केपी कमरेडको पछाडि लामबद्ध बन्ने छ भन्ने हामीले विश्वास लिएका छौँ र यो पुछे हामीले प्रदान गरेका छौँ। यो हाम्रो कला पनि हो, हाम्रो संस्कृति पनि हो, हाम्रो सभ्यता पनि हो र यो हामीले प्रदान गरेको पुछे शुभ कार्यमा सगुन खाने हाम्रो त्यो भाँडो पनि हो र मङ्सिर 4 को त्यो लक्षित हाम्रो चाहिँ निर्वाचनलाई अब यही सगुनबाट हामी तमुहरूलाई प्रदान गर्दैछौँ। यो सगुनले समृद्ध नेपाल, सुखी नेपाली यो अभियानलाई सार्थक बनाउनको निम्ति अब नेपाल सांस्कृतिक र राजनीतिक मात्रै होइन, सबै नेपाललाई लालकिला हुनेछ। त्यो अठोटको साथ चाहिँ हामी अघि बढ्छौँ। धेरै धेरै बधाई छ प्रमुख अतिथि पूर्व प्रधानमन्त्री पार्टीका सदस्य अध्यक्ष कमरेड केपी ओलीलाई फेरि पनि म दोहोऱ्याउन चाहे यो मायाको चिनो मात्रै होइन, माया हो, सद्भाव हो, हाम्रो यो संस्कृति र पहिचान पनि हो। यो विषयहरूलाई अध्यक्ष कमरेडले अत्यन्तै हृदयदेखि मनन गर्नुहुनेछ। तमु जाति, भाषा र संस्कृति हाम्रो पहिचान, राष्ट्रको सम्पत्ति, यो नाराका साथ हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यो हिसाबले पनि हाम्रो संस्कृति र सभ्यताको प्रतीकको रूपबाट मायाको चिनो प्रदान गरेका छौँ। ग्रहणको निम्ति अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेडलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो समुद्घाटन समारोहमा प्रमुख अतिथि मन्तव्यको निम्ति नेकपा एमालेका सदस्य अध्यक्ष कमरेड केपी ओली शर्मालाई हार्दिक अनुरोध गर्दछु। गुरुङहरूले धेरै बढी मान गरे हो कि उहाँले गुरुङहरूलाई अपमान गरेर बसेको भएको अहिलेसम्म कुन मन पछै गरिरहेको छ। नेपाल लोकतान्त्रिक तमु सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रका अध्यक्ष महोदय, मंचमा आसीन सम्पूर्ण नेताजीहरू, आज पार्टी प्रवेश गर्नुहुने
विभिन्न पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्न हुने सम्पूर्ण साथीहरू र यस अधिवेशनमा सहभागी हुनुभएका तमु कलाकार लगायत सम्पूर्ण उपस्थित प्रतिनिधि साथीहरू, दिदीबहिनी तथा दाजुभाइ, आज खुसीको दिन हो। लोकतान्त्रिक तमु सङ्घले आफ्नो दोस्रो सम्मेलन भव्यताका साथ प्रारम्भ गरेको छ र यो अधिवेशन त्यस्तै भव्यताका साथ उपलब्धिहरू सहित सुसम्पन्न पनि हुनेछ। यसले यस अधिवेशनले, यस सम्मेलनले आफूले चाहेका उपलब्धिहरू हासिल गर्दै सफलतापूर्वक सुसम्पन्न हुन सकोस् भनेर म मेरो तर्फबाट र सिङ्गै पार्टीको तर्फबाट यहाँ भएका सबै साथीहरूको तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना छ, सफलता। यस बीचमा मैले केही यस्तो लोकतान्त्रिक विभिन्न जातीय सङ्गठनका सम्मेलन अधिवेशनहरू, राष्ट्रिय वा क्षेत्रीय अधिवेशनको उद्घाटन गरिरहेको छु र त्यस्तै गरेर अरू अधिवेशनहरूको पनि उद्घाटन गरिरहेको छु। सबै अधिवेशनहरूमा एउटा कुरामा समानता पाइन्छ कि सबैमा उत्साह छ, सबैमा आत्मविश्वास छ। यो अत्यन्तै खुसीको कुरा हो। देश त्यति बेर बर्बाद हुन्छ जब जनताले आत्मविश्वास गुमाउँछ, जनतामा उत्साह हुँदैन, जनता निराश हुन्छ, त्यति बेला देश अप्ठ्यारोमा पर्छ। जब देशमा जनतामा आत्मविश्वास, त्यो राष्ट्रिय आत्मविश्वास, जब राष्ट्रमा राष्ट्रिय आत्मविश्वास, हामी केही गर्न सक्छौँ भन्ने जनता निराश छैन, आशावादी छ। यस्तो अवस्थामा देशको भविष्य उज्जवल छ भनेर हामी ढुक्क हुन सक्छौँ। म साथीहरूको उत्साह, साथीहरूको आत्मविश्वास, केही गर्छौँ, गर्न सकिन्छ र गर्नुपर्छ र हामी गर्छौँ भन्ने कुराको आत्मविश्वास जुन देखिएको छ, अठोट सङ्कल्प जुन देखिएको छ, त्यसका लागि म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। सलाम तपाईँहरूको आत्मविश्वासलाई भन्न चाहन्छु। आज पार्टीमा प्रवेश गर्न हुने साथीहरू सबैलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरूले पार्टी ठिक छान्नु भएको छ। अरू पार्टीहरू परित्याग गरेर जुन पार्टीहरू आफ्नो गन्तव्य के हो थाहा छैन, त्यो गन्तव्य नै नभएपछि त्यहाँ पुग्ने न नीति हुने भए, न बाटा हुने भए, न कार्यक्रम हुने भए, केही पनि छैन। त्यस्ता पार्टीहरूमा रहेर पसिना बगाएर, पैताला खियाएर देश र जनताका लागि कुनै पनि फाइदाको काम होला। कार्यकर्ताहरूका पसिनाबाट केही मान्छेले परिवार, आफन्त, नातागोता अथवा आफ्नो गुटलाई बलियो बनाउन काम गरेका हुन्छ। तर देशका लागि केही हुन्छ। तपाईँहरूको पसिना खेर जान्छ। त्यसकारण ती पार्टीहरू परित्याग गरेर तपाईँहरू नेकपा एमालेमा प्रवेश गर्नुपर्छ भनेर जो छनौट गर्नुभयो, त्यो छनौट अत्यन्तै स्वागत योग्य छ, अत्यन्तै राम्रो छ।
त्यसलाई म बधाई भन्न चाहन्छु, तपाईँहरूको छनौटको लागि स्वागत भन्न चाहन्छु, पार्टीमा प्रवेशका लागि र धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल हुन सकोस्, सफल होस्। प्रवेश गरेका साथीहरूलाई म भन्न चाहन्छु, नेकपा एमालेमा कतै भेदभाव होला कि हामी पछि आयौँ भन्ने केही होला कि हाम्रो पार्टी स्थापना भएको नै अहिले 73 वर्ष भयो। 73 वर्ष भनेको कुनै इतिहासको कुरा सानो कुरा होइन। 73 वर्ष अगाडि त्यो स्थापना भएको पुराना भनिएका भने म पनि पुरानै मेरो उमेर भर्खर 71 वर्ष। 71 वर्ष काम गरेर त भएन, त्योभन्दा पछि नै काम गरेर अथवा मैले काम गरेको 60 वर्ष अझै पुगेको छु। नै 60 वर्ष पुगेको छु। कति पुरानो भयो, 6 दशक धेरै पुरानो कोही पनि हुन सक्दैन। अलिकति पछाडि अलिकति अगाडि कुरा हो र पार्टी सबैको साझा, हाम्रो साझा उद्देश्य छ समृद्ध नेपाल सुखी नेपाली। त्यस उद्देश्यमा हामी सबै त्यस उद्देश्यमा एकताबद्ध छौँ। समृद्ध नेपाल सुखी नेपाल राष्ट्रको आकांक्षा हाम्रो गन्तव्य। हामी सबैको साझा गन्तव्य त्यही हो। त्यसमा पुग्नका लागि कसले कुन जिम्मेवारी लिएर कहाँ बसेर के काम गर्दा सबभन्दा प्रभावकारी हुन सक्छ, त्यसअनुसार कार्यकर्ताहरूको परिचालन। हामीसँग 9 लाखभन्दा केही बढी सदस्य सङ्ख्या छ। 9 लाख। आज बिहान 9 करोड पार्टी सदस्य भएको पार्टीको एउटा नेतासँग म कुरा गरेर आएँ। अहिले चिनिया काङ्ग्रेसका अध्यक्ष नेपाल भ्रमणमा हुनुहुन्छ। चिनिया कम्युनिस्ट पार्टीको सदस्य सङ्ख्या मात्रै 9 करोड छ। हाम्रो देशको जनसङ्ख्याभन्दा 3 गुणाभन्दा बढी उहाँहरूको पार्टीको सदस्य सङ्ख्या मात्रै छ। त्यसलाई पनि उहाँहरूले जिम्मा पनि दिनुभएको छ, सम्हाल्नु भएको छ। यद्यपि देश ठुलो छ, उहाँहरूका सरकारी काम तर पार्टी काम, त्यसका लागि कम्युनिस्ट पार्टीकै सरकार भएको हुनाले सजिलो पनि छ। तर पनि हाम्रो देश अनेक हिसाबले व्यवस्थापन गर्न सकिने र सजिलो छ। म्यानेजेबल भन्छ नि, म्यानेजेबल पपुलेसन, म्यानेजेबल साइज, म्यानेजेबल खालका ससाना समस्या, ती कुराहरूलाई हामी समाधान गर्न सक्छौँ र कार्यकर्ताको व्यवस्थापन पनि गर्न सक्छौँ। त्यस कारण साथीहरूले हामीले काम पाउँदैनौँ कि के होला कि आदि इत्यादि पार्टीले आग्रह पूर्वाग्रहका साथ सोच्ला कि त्यो कुनै हिसाबले पनि सन्देह, शङ्का, आशंका गरिरहनु पर्दैन। म साथीहरूलाई ढुक्काले भन्न चाहन्छु, तपाईँहरूको यथोचित कदरका साथ तपाईँहरूको योग्यता अनुसारको जिम्मेवारी, क्षमता अनुसारको काम दिइनेछ पार्टीको। त्यस कारण म ढुक्क रहनु साथीहरूलाई आग्रह गर्दछु र उत्साहका साथ काममा लाग्न पनि आग्रह गर्न चाहन्छु। आज नेपाल लोकतान्त्रिक कमिसन दोस्रो अधिवेशनको यात्रा आरम्भ भएको छ। यो सङ्गठन तमु समुदाय, गुरुङ समुदाय सबभन्दा विश्वासिलो, भरपर्दो, आधिकारिक, वास्तविक नेता हो यो सङ्गठन। र यो सङ्गठन नेपालको राष्ट्रिय जागरण, राष्ट्रिय परिवर्तन, राष्ट्रिय रूपान्तरण, यी सबै कुराको एउटा अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो, एउटा महत्त्वपूर्ण घटना। नेपालको राष्ट्रियता सम्बन्धी आन्दोलन
लोकतन्त्र सम्बन्धी आन्दोलन, जनजीविका सम्बन्धी आन्दोलन, विकासका प्रयासहरूको अभियान, भ्रष्टाचार विरोधी अभियान जति हामी सञ्चालन गरिरहेका छौँ त्यसको एउटा भरपर्दो महत्त्वपूर्ण घटक यो लोकतान्त्रिक तमु र तमुहरूका बिचमा यो सबभन्दा मजबुत, सबभन्दा बलियो, सबभन्दा ठुलो सशक्त सङ्गठन हो र विचारमा स्पष्ट, सङ्गठनमा सुदृढ, अनुशासित सङ्गठन। त्यसकारण म साथीहरूलाई यस सङ्गठनले आफूले खेल्नुपर्ने भूमिका, आफ्नो काँधमा रहेका अभिभावकहरू के छ र आफूले खेल्नुपर्ने भूमिका के हो यस्तो कुरामा ज्यादै सजग रहन र सचेत प्रयासहरू सक्रिय ढङ्गले अगाडि बढाउन साथीहरूलाई आग्रह गर्दछ। अहिले देश चुनावतर्फ जाँदैछ। मङ्सिर 4 गते चुनाव हुँदैछ, देश चुनावतर्फ जाँदैछ र यो चुनाव बहुदलीय परिपाटीमा, लोकतान्त्रिक प्रणालीमा समय समयमा चुनावहरू भइरहन्छ, यो अनौठो कुरा हो। तर यो यसपल्ट मङ्सिर 4 गते हुने निर्वाचन आउँदै जाँदै गर्ने निर्वाचनको सिलसिलाको एउटा सामान्य प्रक्रिया मात्रै हो। बहुदलीय व्यवस्थामा निर्वाचनहरू हुन्छ, अमेरिकामा हुन्छ, बेलायतमा हुन्छ, भारतमा हुन्छ, अन्यत्र हुन्छ, जापानमा हुन्छ, सबैतिर हुन्छ। चुनाव हुन्छ, कोही जित्छ, सत्तापक्ष हुन्छ, हार्छ, प्रतिपक्ष हुन्छ, फेरि अर्कोपल्टका लागि तयार गर्छ, अर्कोपल्ट सत्तापक्ष हुन्छ, अर्को प्रतिपक्ष हुन्छ, यो स्वाभाविक कुरा हो। तर नेपालमा यो निर्वाचन सामान्य हिसाबले निर्वाचन हुने र सत्तापक्ष र प्रतिपक्ष हुने कुरा हो। अहिले तपाईँ हामीले देखेका छौँ देशमा लोकतन्त्रको सही यात्रा, सही गन्तव्यतर्फको यात्रा, त्यसलाई व्यवधान गर्ने कोसिस छ। संविधान मिचिएको छ, कानुन अनुसार देश चलेको छैन, भ्रष्टता मौलाएको मात्रै होइन, नाङ्गो छ र नेतृत्व तहदेखि भ्रष्टता संस्थागत, नीतिगत, व्यवहारिक अनेक हिसाब अलिकति पर्दा पनि नराखेको सुशासन कल्पनै नगर्नुहोस्। मैले हिजो बेलुका राति मात्रै एकजना साथीले आएर मलाई भन्यो काभ्रेमा केही भुलेहा सत्तापक्षीय गठबन्धनधारी भनिएका युवाहरू गएछन् एउटा रेस्टुराँमा, खानेकुरा खाए, बिल तिरेन, बिल मागेपछि झगडा गरे, कुरा गरे। उनीहरूले हमला गरेपछि होटलवालाहरूले पनि अलिकति जवाफी कारबाही गरे, प्रतिवाद गरे। प्रहरी तत्काल नजिकै रहेछ, तत्काल आइपुग्यो, उनीहरूलाई लिएर हिरासतमा गयो। अब यस्तो झैझगडा हुने वातावरण नगर्ने भनेर सम्झाए, मिलापत्र गरे, दुइटै फरक। अर्को दिन भोलिपल्ट गृहमन्त्री त्यस ठाउँमा पुगे। त्यहाँका एमालेका नेताहरू, कार्यकर्ताहरू, युवाहरूलाई मुद्दा पो लगाउनुपर्छ, कहाँ त्यतिकै छोड्ने। यतिको झगडा भएको इस्यु फेला पारेपछि एमालेमाथि मुद्दा पो लगाउनुपर्छ, त्यसकारण मुद्दा लगाऊ भनेर मुद्दा लगाउने निर्देशन दिए र मुद्दा लेख्न लगाए। तिनै युवाहरू पनि भन्दैछन् यो मुद्दा गर्ने विषय होइन, हामीले मिलापत्र गरिसक्यौँ। तर एमालेका कार्यकर्ताहरूलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ, मुद्दा लगाउनै पर्छ, ज्यान मार्ने हो, कुटपिट
के लगाउन सकिन्छ एमालेका कार्यकर्ता जो त्यहाँ सधैँ छैन। होटलमा खाना खाएर पैसा नदिने झगडा गर्ने अनि त्यो पनि मिलापत्र गरिसकेपछि होटलवालाले छोडिदिइसकेपछि अब एमालेका युवाहरूमाथि, एमालेका युवा कार्यकर्ताहरूमाथि, एमालेका स्थानीय नेताहरूमाथि जो त्यहाँ नै छैन त्यस्तो ठाउँमा अब मुद्दा लगाउने, निर्देशन दिने, पुलिसले मुद्दा लिन मानेन, बलजफ्ती आदेश गरेर निर्देश गरेर मुद्दा दर्ता गर्ने, यो खालका खेल भइरहेका छन्। यो कुनै कानुनी राज हो र यो लोकतन्त्र हो र अहिलेको गठबन्धनले देशलाई लोकतन्त्र रहन दियो र हामीले अघि साथीले भन्दाखेरि पेन्माले बोल्दाखेरि भन्नुभयो हामीले लोकतान्त्रिक आन्दोलन सफलतामा टुङ्ग्यायौँ, सफलतामा आन्दोलन टुङ्ग्यायौँ, तर त्यसको कार्यान्वयन चाहिँ राम्रै ढङ्गले गइराखेको थियो। तर अहिलेको जुन अलोकतान्त्रिक बाटोबाट आएको, अलोकतान्त्रिक ढङ्गबाट आएको, परमादेशबाट आएको, जनादेशबाट अस्वीकृत तर परमादेशबाट थोपरिएको जुन सरकार छ त्यसले लोकतन्त्रलाई कार्यान्वयनमा चाहिँ लगेन, लान मानेन र स्थिति बिगार्दै, विधि बिगार्दै, भत्काउँदै राजनीतिलाई सत्ताको दुरुपयोग गर्ने अनेक प्रकारका खेल। स्थानीय तहको निर्वाचनमा पनि तपाईँ हामीले देख्यौँ सत्ताको दुरुपयोग कसरी भइरहेको छ र यस ढङ्गले माथिबाट निर्देशित भइकन माथिबाट निर्देशित भएर प्रतिपक्षमाथि नचाहिँदो झुटो आरोप, मुद्दा, दमन, यस ढङ्गले अहिलेको सत्तापक्ष भनेको यो गठबन्धनको व्यक्ति भन्ने कुरा होइन, यो गठबन्धन यो अपराधिक उद्देश्यका लागि पर्वादेशबाट जन्मिएको, यो वास्तवमा जनादेशबाट आएको। अब यस्तो सरकार जसले परराष्ट्र सम्बन्ध बिगारिरहेका छन्, राष्ट्रियतामा खतरा पुर्याइरहेका छन्, राष्ट्रिय हितलाई गम्भीर ढङ्गले कुठाराघात गरिरहेका छन्। अहिले मसँग समय छैन यी सबै कुराको व्याख्या गर्न, तर गम्भीर कुठाराघात स्वाधीनताको, स्वतन्त्रताको उपयोग गर्ने हिम्मतै गर्दैन। सत्ता प्राप्ति, सत्ता जोगाउने र सत्ता जोगाएर लुट तन्त्रमा जाने, यति उसको उद्देश्य छ। देशप्रति, जनताप्रति, विकासप्रति कुनै कुराप्रति पनि उसको कुनै उत्तरदायित्वपूर्ण, जवाबदेहीपूर्ण अथवा जिम्मेवारपूर्ण भूमिका छ। यस्तो बेलामा देशको अर्थतन्त्र जति बेला ओह्रालो लागिरहेका छ, ओह्रालो लाग्ने मात्रै होइन, बजेट बनाउँदा दुनियाँमा कोही हुँदैन यति निर्तन्त्र। बजेट बनाउँदा केही व्यापारी घरानाका प्रतिनिधिहरू राखेर करका दरहरू तोक्ने, उनीहरूको माग अनुसार करका दरहरू तोक्ने, सेटिङ कमिसन, यो त लुट तन्त्र। देशको ढिकुटी सोझै शब्द प्रयोग गर्न राम्रो नहुने, तर देशको ढिकुटीमाथिको यो डकैती यस्तो खालको दुनियाँमा, विश्वमा कहीँ हुन्छ। छानबिन नगर्ने, हुन नदिने एउटा आयोग बनायो, त्यसलाई कम बनायो। हामी बहुमत छौँ, बहुमतले ठिक भएको छ भन्छौँ, छानबिन चाहिँदैन, क्वालिटीले हेर्नु पर्दैन। सिसिटिभीको फुटेजहरू मेटाइदिएको अब त्यो प्रहरीले के दिन्छ बिचरा? आइडिपी बोल्न सक्दैन। आइडिपी बोल्न नसक्ने ठाउँमा ल्याबमा काम गर्ने एउटा साधारण प्रहरी या जुनियर अफिसरले के गर्न सक्छ? निष्पक्ष काम गर्न सक्छ? यसरी यो अपवित्र साधना
अपवित्र गठबन्धन गलत मनसायले कसले बनाएको यो अवैध सन्तान कसको हो भन्ने थाहा छैन। अदालतको प्राङ्गणमा भेटिएको हो यो, तर यो अवैध सन्तान कसको हो? जनताले होइन, नेपाली जनताले बनाएको यसले देशलाई बर्बादीतर्फ लगिरहेको बेला आज तपाईँहरू आफ्नो अधिवेशनमा आफ्नो सम्मेलनमा यहाँ र तपाईँहरूले त्यति बेला आफ्ना विगतका काम कारबाहीहरू आजको परिस्थिति के छ त्यसको अब के गर्ने हो? हाम्रो गन्तव्य स्पष्ट। मङ्सिर 4 गते हामीले जित्नै पर्छ। मङ्सिर 4 गतेको निर्वाचन सबको पनि प्रदेशको पनि सबै निर्वाचन हामीले जित्नै पर्छ। किन जित्न पर्छ? एमालेका लागि होइन, लोकतान्त्रिक कमिसनका लागि होइन, यो देशका लागि, देशका तमाम जनताका लागि, यो देशको सार्वभौम सत्ताका लागि, यो देशको लोकतन्त्रका लागि, यस देशमा शान्तिका लागि, यस देशमा राष्ट्रिय एकताका लागि, सामाजिक सद्भावका लागि, सामाजिक न्याय र समानताका लागि, विकास र समृद्धिका लागि र समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि, त्यसलाई भत्काउनेहरूलाई असफल बनाउनका लागि नेकपा एमाले आगामी यो निर्वाचन जित्नका लागि हामी श्याम कमलले एउटा गीत लेख्नु भएको छ नि, गाउँबाट। त्यस गीतमा श्याम कमलका हरसहरूले के भन्छन् भने, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। तर उठ्न चाहिँ उठ देशको मुहार फेर्नलाई। यो देशको हामी जो जहाँ छौँ, कलम हुनेहरू कलम लिएर उठौँ, औजार हुनेहरू औजार लिएर उठौँ, बाजा बजाउन जान्नेहरू बाजा बजाएर उठौँ, गीत गाउन जान्नेहरू गीत गाएर उठौँ, कला साहित्यको रचना गर्न जान्नेहरू त्यो गर्दै उठौँ, साथमा केही नहुने आवाज। तर यो देश अब बन्नै पर्छ, बनाउनै पर्छ। यति बेला हामीले देश बनाउने साहस गरेनौँ भने र देश बनाएनौँ भने नेकपा एमाले जस्तो विचारमा स्पष्ट सङ्गठनमा सुदृढ, मैले अघि नै भने नेपाल जस्तो सानो देशमा सङ्गठित सदस्यहरूको सङ्ख्या 9 लाख अरू पार्टीहरूका लागि तुलन्तै अरू पार्टीका लागि यो कहानी कसैले भन्न त भन्ने गफैदिन त केही फरक पर्दैन, तर अरू पार्टीहरूका लागि यो चाहिँ एउटा कहानी हो। 9 लाख नेकपा एमालेका पार्टी सदस्य, सङ्गठित सदस्य मात्रै 9 लाख। नेकपा एमालेसँग जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू सशक्त अखिल नेपाल महिला समिति, सशक्त अन्य सशक्त राष्ट्रिय युवा सङ्गठन, मैले नाम भनेर भन्दैन, मजदुरका सङ्गठन, किसानका सङ्गठन, सुखासीका सङ्गठन, विभिन्न सङ्गठन। अहिले यसपछि म काठमाडौँमा गएर भ्याएँ भने लोकतान्त्रिक मगज राष्ट्रिय सम्मेलन त्यसमा अनि पदाधिकारी चाहिँ हुनु त मगर साथीहरूको सङ्ख्या 7-8 वर्ष के राष्ट्रिय प्रतिशतमै निकै माथि छ। तर पनि त्यो काठमाडौँमै भइरहेको छ। म फर्केर पनि पुग्नु सक्नुला कि मैले पोखरा यो सुन्दर यो एउटा पर्यटक यो इतिहास बोकेको कलाकार साहित्यकारहरू जन्माएको, विद्वानहरू जन्माएको अथवा यो ठाउँ, यो भूभाग, यो तमुहरूको बसोबास भएको सरी बसरी नै तारिक यो ठाउँ
जसले अनेक विद्वान, अनेक योद्धाहरू, कीर्तिमानी व्यक्तिहरू यो भूगोल अर्घ पनि जस्ता विद्वानहरू विषि प्राप्त गर्ने बहादुरहरू लेखनाथ पौडेल जस्ता कवि शिरोमणि यसले अरू थुप्रै कलाकारहरू अलिमिया जस्ता व्यक्तिहरू अहिले बाँचिरहेकाहरूले पनि राम्रो काम गर्नुभएको छ। मैले अलिक प्रशंसा गरेँ भने पोखिएर घुम्नु होला कि भन्ने लाग्छ। त्यस कारण मैले बाँचिरहेका साथीहरूको बारेमा बाँचिरहेका साथीहरूले पनि धेरै महत्त्वपूर्ण कामहरू यहाँको विकास स्रोतहरू बनाउनु धेरै कामहरू र राष्ट्रिय राजनीतिमा प्रभाव दिने खालका अनेक राष्ट्रिय राजनीतिमा आजको राजनीतिमा चर्चित यस भूमिमा जन्मिएर हुर्किएर यहाँको उत्पादन यो त्यस्तो ठाउँमा म हालेर मौका पाइरहेको मैले अपेक्षा गरेको छु कि तपाईँहरूले मङ्सिर 4 को निर्वाचन सफल बनाउन भनेको निर्वाचन आयोजना सफल हो। यहाँ एमालेको पक्षमा सुके चिन्हको पक्षमा मतदान गर्ने मतदाताहरूको सङ्ख्या वृद्धि गर्नुपर्छ। सङ्ख्या वृद्धि भएकोलाई सुरक्षा गर्नु छ। अहिलेको सरकारमा हुनेहरू लोकतान्त्रिक अभ्यासमा विश्वास गर्दैन, लोकतान्त्रिक व्यवहार गर्दैन। उनीहरूले बुथ कब्जा गर्छ। स्याङ्जाका 2-4वटा बुथ म नेपालभरि सबैले सुन्ने गरी, विश्वले सुन्ने गरी चापाकोट लगायतका बुथहरूमा अहिलेसम्म निर्वाचन हुन पाएको छैन। क्याप्चर मात्रै हुन्छ। अहिलेको सरकारलाई म चुनौती दिएर भन्छु, कमसेकम 4-5वटा स्याङ्जाका चापाकोट लगायतका आसपासका बुथहरूको रक्षा गर्नुहोस् त। त्यहाँका मतदाताले डेमोक्रेसी पहिलोपल्ट देख्न पाउनु त, आफ्नो भोट मन लागेका ठाउँमा फसाउन पाउनु त, कसैको टाउको नफुटाइकन, कसैको हात नभाँचिकन, कसैलाई घाइते नपारिकन निर्वाचन गराउनुहोस् त। फेरि पनि यस सरकारले त्यो बाटो समाउँदै लोट्न लगाउँछ, मान्छे कुट्न लगाउँछ, मान्छेका टाउका फोड्न लगाउँछ, मान्छेका हात खुट्टा भाँच्न लगाउँछ। छिमेकमा एउटा मान्छे मारेर त्यहाँ भोट दिन कहाँबाट आउँछ? अन्तरिक्षबाट आउँछ, चन्द्रमाबाट, मङ्गल बुधबाट आउँछ। ती छिमेकी भोट दिन आउनलाई त हान्ने हो नि। त्यहाँ छिमेकी मारेर भोट जिते भनेर चुनाव हुनै नदिएर, मत खसाउनै नदिएर, बुथ कब्जा गरेर भोट जिते भनेर अबिर जात्रा गरेर बाजा गाजा बजाएर विजय मनाएर भोज खाने जस्तो अलोकतान्त्रिक मात्रै होइन, लज्जाजनक घिनलाग्दो काम अरू के हुन सक्छ? म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मैले बुझै तोकेर चापाकोट लगायतका ठाउँमा ती ठाउँमा कब्जा गरिने अहिलेसम्म जनताले भोट हाल्न पाएको छैन। त्यहाँ 2-4 जनाले बलजफ्ती भोट खसाउँछन्, कुरो आफैले। त्यहाँ कर्मचारीहरू उस्तै पठाइन्छ र अहिलेसम्म तपाईँहरूले कुरो सुन्नुभयो होला, नेपाली कङ्ग्रेसले हामीले नगराएको चुनावमा हामी भाग लिँदैनौँ। कस्तो लोकतन्त्र! सरकारमा अर्को छ तर हामीले नगराएको चुनाव हामी भाग लिँदैनौँ भनेर नेपाली कङ्ग्रेसले भन्यो। अहिलेसम्म कङ्ग्रेस बाहेक अरूले चुनाव गराउन पाउँदैन, किनभने आफू सत्तामा भएन भने धाँधली हुँदैन। धाँधली नगरेर जनताले भोट खसाउन पाए भने कङ्ग्रेसलाई भोट दिँदैन। काङ्ग्रेस सर्वनाश हार्छ। त्यसकारण कङ्ग्रेसलाई आफैले चुनाव गराउनुपर्छ। चुनाव गराउने बेलामा आफै सरकार काङ्ग्रेसको तरिका आफै
कहिलेकाहीँ उस्तै परिस्थिति परेका उस्तै परिस्थिति परेका एउटा हावा हुन्डारी चलेका देशमा आतङ्कको राज भएका कसैले चुनाव गरायो होला तर आतङ्कको राजका अगाडि निरीह भएर बस्नु पर्यो निष्पक्ष निर्वाचन गराउन सक्यो स्वतन्त्र निष्पक्ष धाँधली रहित निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सक्यो अब हामी यसपल्टको निर्वाचन सरकारले धाँधली कहीँ गर्न खोज्छ सरकारको निर्देशनमा वा कहीँ कतै अलोकतान्त्रिक ढङ्गले गुन्डागर्दी गर्न खोज्छ भने त्यो गुन्डागर्दी रोक्ने अलोकतान्त्रिक प्रक्रिया रोक्ने र जनताको मत दिने अधिकार मत दिन पाउने सार्वभौम अधिकारको रक्षा गर्ने काम नेकपा एमाले हो। नेकपा एमालेका जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू अर्थात् लोकतान्त्रिक कमिसन लगायतका सबै सङ्गठनहरू समेत लोकतान्त्रिक कमिसन हुँदा हुँदै गण्डकी प्रदेशमा कसैले बुथ कब्जा गर्छ भने त्यो हाम्रो अरू जनवर्गीय सङ्गठन हुँदा हुँदै बुथ कसैले कब्जा गर्छ भने यत्रो मगर समुदाय त्यसको सङ्गठन त्यो हुँदा हुँदै यहाँ बुथ कसैले कब्जा गर्छ युवा सङ्घ हुँदा हुँदै विद्यार्थी सङ्गठन हुँदा हुँदै महिला सङ्घ हुँदा हुँदै अरू विभिन्न सङ्घहरू हुँदा हुँदै बुथ कसैले कब्जा गर्छ भने नेकपा एमालेको यत्रो कार्यकर्ता कम्ती हुँदा हुँदै बुथ कसैले कब्जा गर्छ भने त्यो हाम्रो कमजोरी हुनेछ र हामीले त्यो कमजोरी देखाउने होइन त्यो बुथ कब्जा गर्न नदिने त्यस कारणमा साथीहरूलाई त्यस दिशामा अत्यन्तै सबल ढङ्गले सक्रियताका साथ र आत्मविश्वासका साथ अगाडि बढ्न हार्दिक आग्रह यो निर्वाचन अघि नै मैले सामान्य निर्वाचन आउँछन् जान्छन् जस्तो निर्वाचन को सत्ता पक्ष को प्रतिपक्ष अहिले परमादेशबाट 1 सवा वर्षका लागि बन्दा यो सरकारले देश बर्बाद पारिसक्यो। यसले एमसीसीको मसौदा उसको एसपीपीको मसौदा तपाईँले देख्नु एसपीपीका मसौदा भित्रै गर्न खोजिसकेका थियो त्यसलाई सम्झौतामा लान खोजिसकेका थियो हामीले थाहा पाएर त्यसलाई रोकेको छ। कुनै पनि बेला गोप्य रूपमा गर्न मिल्न हुँदैन। अहिले चुनाव भएको हुनाले जनतामा नकारात्मक असर पर्छ र चुनाव हारिन्छ भन्ने ढङ्गले चुप्प लागेको छ। तर चुनावपछि कुनै पनि बेला यदि एमालेको सरकार बनेन र गठबन्धन सरकार बन्यो भने एसपीपी जस्तो कुरा आउँछ र नेपाल एउटा रणमैदान बन्ने घटना हुन्छ। यसर्थ देशलाई जोगाउनका लागि अशान्ति हुन नदिनका लागि शक्ति राष्ट्रहरूको शक्ति परीक्षणको थलो र खेल मैदान हुन नदिनका लागि शक्ति राष्ट्रहरूको स्वार्थहरूको तानातानको थलो हुन नदिनका लागि हामीले पहिले नै हामीले विचार गर्नुपर्दछ। त्यो भनेको नेकपा एमालेको सरकार बनाउनुपर्छ र यसरी राष्ट्रियतालाई मजबुत बनाउने शान्ति सुव्यवस्था कायम गर्ने सुशासन कायम गर्ने विकासको अभियानलाई अगाडि बढाउने यी सबै अहिले नचाहिने ढङ्गले 68 वर्षमा ल्याएको छ। 100 रुपियाँबाट सुरु गरेर हामीले 4000 पुर्यायौँ। उसले के किन गरे भनेर 68 वर्ष ल्याएको छ। 68 वर्ष हाम्रो उमेर बाँच्ने अवधि लाइफ एक्सपेक्टेन्सी भन्छ। जीवन कतिसम्म चल्छ भन्दा सरदर लाइफ
जीवनको उमेर आयु सरदर आयो। नेपालीहरूको सरदर आयु 72 वर्ष पुग्यो। हिजो 42 हुँदाखेरि हामीले लगभग सुरु गऱ्यौँ। 42 त्यति बेला 48 थियो। त्यति बेला 100 रुपियाँबाट सुरु गऱ्यौँ। 75 वर्षको उमेर राखेका थियौँ। अहिले 70मा जाने छ। अब 70बाट पनि झार्दै लाने, चुनाव आएपछि हरेकले उमेर घटाउँदै लाने हो भने यो त मान्छे पहिलेदेखि वृद्ध भत्ता खाने, जन्मिने बित्तिकै वृद्ध भत्ता खाने त्यस्तै हुन्छ। यो जन्मिने बित्तिकै वृद्ध भत्ता खाने होइन। वृद्ध भत्ता वृद्ध उमेरमै पाउने। सामाजिक सुरक्षा ज्येष्ठ नागरिक भनिने कुन उमेरदेखि त्यो अहिलेको अवस्थामा उमेर बढिराखेको बेलामा र यस्तो अर्थतन्त्र ओह्रालो लागेको बेलामा अहिले वृद्ध भत्ता खाने उमेर घटाउनु पर्ने कुनै आवश्यक यो आवश्यक होइन। तर भोटको राजनीतिका लागि पनि कङ्ग्रेस माओवादीहरूले के ठानेका छन् भने 70को उमेरलाई 68 बनाएपछि भोट बेसरी झर्छ। एमाले दिएको भत्ता अलिकति दुरुपयोग गरेछ 2 वर्षका। कसरी माओवादीले कसरी यो सम्पूर्ण र सामाजिक सुरक्षाका लागि ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमाका लागि तमाम नागरिकहरूको स्वास्थ्य बिमाका लागि त्यो स्वास्थ्य बिमा अब सरकारी भन्दा अरू अस्पतालमा गर्न पाउँदैन। त्यसरी स्वास्थ्य बिमा हटाएको छ। हामीले 396 अस्पताल हरेक पालिकामा अस्पताल 5, 10 र 15 शैय्याका कमसेकम अस्पताल हरेक पालिकामा त्यसको प्रबन्धन छ। त्यस ठाउँमा अहिले अस्पताल निर्माणका कामहरू क्यान्सल भएका छन्। हामीले धेरै सुन्यौँ, गीत गाए अहिले मान्छेहरूले मोटर चढी जुम्ला कहिले पुग्ने हो, मोटर चढी राजा घुम्न कहिले जाने हो, सपना थियो। हामीले त्यो सपनालाई विपन्न बनायौँ। आज जुम्ला मोटर चढेर जान सकिन्छ, रारा मोटर चढेर घुम्न जान सकिन्छ। जुम्लाको स्याउ पुग्यो गीत गाउँथे बाटो लगाएर। जुम्लाको स्याउ जुम्लाको स्याउ आउन सक्छ अलिकति थोरै केही किलोमिटर 2 किलोमिटर बाटो हामीले सेनालाई दिएका छौँ पहरो भर्नका लागि। त्यसपछि हुम्लाको सदरमुकाम सिलगढी छोडिन्छ। हामीले उत्तरतिरका थुप्रै बाटाहरू खोलेका छौँ। अब देशमा नाकाबन्दी उत्तरतिर चीन पहिलेदेखि, तर यी सबै काममा अब यसको भनेपछि हामीले नाकाबन्दी लाग्नै नसक्ने गरी यातायात पार गर्न सक्नु विभिन्न नाका खोलेका छन्। यसै प्रदेशमा कोरोना नाकाको बारेमा बेनी मुस्तान भनिरहनु पर्छ। क्या ग्लोबल कल्चर की होने चाहिए उन वाले जिंदा कांग्रेसका पनि एमपीहरूले मलाई त्यस बेला धन्यवाद तर त्यति बेला धन्यवाद भनेका थिए बाटोका लागि प्रोजेक्ट अहिले स्कुलहरू बनेका छन्, बाटो बनेको छ। हामी भौतिक संरचनाहरू निर्माण गर्दैछौँ। अनेक कामहरू हाम्रो समयमा पढाइमा लागिरहेको पढाइ सिँचाइका लागि अनेक नदीका योजनाका कुरा, सिँचाइका कुरा, अनेक यातायातमा विकासका लागि गाडा टाढा नभइरहनु नपर्ने निस्किने अनेक मार्गहरू सर्वे गरिरहेका छौँ। कोही सुरु मार्ग तयारी हुने अवस्थामा यी सबै काम हामीले जनतालाई बताउनु के काम गर्नु त्यो बताउनुपर्छ र विरोधीहरूले भ्रम भिजाउँछ। अहिले केही नभेटाएर बुढो मान्छेहरूलाई दिनु हुँदैन। अमेरिका जस्तो चलाउने मान्छे कोही 79 छ, कोही 78 का छन्, त्यहाँका सभामुख 82 का छन्।
अनि अमेरिका जस्तो चल्छ यहाँ चल्दैन। अनि त्यसमा अनुभव चाहिन्छ, अरू कुरा चाहिन्छ। त्यसको अर्थ ज्येष्ठ नागरिक भएका अथवा अलिक पाकाहरूले नै चलाउनुपर्छ। तर त्यसको एउटा सिलसिला हुन्छ, देशमा सिस्टम छ। त्यो सिस्टमलाई हेरेर कस्तो परिमाण कुन अवस्थामा छ त्यो कुरालाई हेरेर अरू केही आलोचना हाम्रो विरुद्ध भइरहेको छ। कोही पार्टीभित्र पनि छ किडनी फेरेर आएको छ, किडनीले 3 महिना बाँच्दैन भनेर त्यस कारण चिप्युलाई किन अध्यक्ष बनाउने भनेर पार्टीभित्रैका केही मान्छेहरूले बहुत रडाए। 240 सिटमा चुनाव लड्दा 33 सिट मात्रै जित्ने तहमा पार्टी पुगिसक्यो। त्यस ठाउँबाट पार्टी झन्डै 2/3 सिटमा पुगेपछि तिनै मान्छेहरू हरेक पटक अनेक प्रकारका षड्यन्त्र गर्ने र आफ्नो सरकार ढलाउने र अर्का यिनै पात्रमा कहिले जोगठबन्धनमा छ, यिनै प्रचण्ड, यिनै माधव नेपाल, यिनै जलना, यिनै साथीहरू कहिले 54मा पार्टी फुटाउने कामको नेतृत्व वामदेवले गरे, कोर पार्टी फुटाउने कामको नेतृत्व पनि वामदेवले गरे। कोर पार्टी पहिले 73 सालमा एमाले नेतृत्वको सरकार ढाल्ने काम माधव झलनाथ वामदेवले प्रचण्डलाई समेत उठास। अहिले 78मा पार्टी फुटाउने, 77मा पार्टी फुटाउने, त्यो पनि तिनै मान्छेले गरेका हुन् जो अघिल्लो पल्ट सरकार ढाले। एमालेको सरकार मर्यो, त्यसले राम्रो काम गर्यो भने ती मान्छेहरूले अहिले ती मान्छेहरू चोक्टा खान गएका भोटमा भिजेर पट्याक हामी यो चुनावको परिणामपछि के हुन्छ भन्ने कुरा मैले बताइरहेको छु। प्रचण्डको पार्टीले थ्रेसहोल्ड पार गरेर राष्ट्रिय पार्टीको इज्जतसम्म स्पर्धाका लागि गर्नुपर्छ। यसपल्ट माधव नेपालको पार्टीले थ्रेसहोल्ड पार गरेर 3% ल्याएर संसदमा पुग्दैन। तपाईँहरूलाई यो भविष्यवाणी मिल्दैन कि भन्ने लाग्यो। नोट गर्न चुनाव सम्बन्धमा माधव नेपालसँग खास कार्य गर्दै रहँदा मतदाताले माधव नेपाललाई के देखेर किन भोट दिने, कुन कामका लागि भोट दिने, के गरेको हुनाले भोट दिने, पार्टी फुटाएको हुनाले, एमालेको सरकार ढाली पाउँ, शेरबहादुर देउवाको नेतृत्वमा एउटा गठबन्धनको दिशाहीन काम नलाग्ने भ्रष्ट सरकार गठन गरी पाऊँ भनेर अदालत गएर परमादेश गराए बापत भोट दिने, के कारण पार्टी फुटाए बापत, पार्टी फुटाएर एउटा छोटो लिएर गएर दर्ता गरे बापत, प्रतिक्रियावादीहरूको सेवामा सामेल भएर एमालेलाई तथाकथन जारी गरे बापत, के बापत माधव नेपाललाई यत्रो मजबुत बनिसकेको कम्युनिस्ट पार्टीलाई फुटाउने, माथि फुटाउने काम गरेको हुनाले कि सरकार मजबुत सरकार बनिसकेको हुनाले त्यो सबै ढालेको हुनाले 7वटा मध्ये 6वटा प्रदेशमा एमालेको सरकार थियो, त्यो ढालेको हुनाले के गर्न माधव नेपालले भोट पाउनेवाला छैन, उनको पार्टीले भोट पाउनेवाला छैन र माधव नेपालको पार्टी 3% को थ्रेसहोल्ड पार गरेर राष्ट्रिय पार्टीको रूपमा आउन सक्दैन। माधव नेपाललाई अब यत्रो एमालेका विरुद्ध काम गरेको पारिश्रमिक स्वरूप उनलाई सबै मिलेर 1 सिट जिताइदिए। तर माधव नेपालको पार्लियामेन्टको हैसियत अहिले राप्रपाको एउटा कामको राजनीतिक विचार छ।
प्रेम सुवाल एक्लै हुनुहुन्छ, तर उहाँहरूको एउटा स्कुल अफ थट भन्छ, एउटा विचार प्रणाली छ उहाँ। तर त्यति पनि छैन मानव नेपालको, कुनै विचारै छैन, के गर्न हुने के गर्न नहुने छैन। मैले त्यसमा धेरै भनिरहन चाहन्छु। अहिले उहाँहरूले बर्बाद पारेको देश दुनियाँले देखेको छ। देश बर्बाद पार्ने एउटा पात्र हो माधव नेपाल पनि हो। बर्बाद पार्ने मध्येको एउटा नाई प्रचण्ड अर्जुन नाई, अरू धेरैको म नाम माधव नेपालको त नाम लिनु आवश्यक। पार्टी छोडेर माधव नेपालको सङ्घर्षले सम्पर्कले भुलभुलैयामा परेर यत्तिकै माधव नेपालतिर गएका साथीहरूलाई म पार्टीमा फर्किन आएको। जति पनि साथीहरू माधव नेपाल पछि समयमै पार्टीमा फर्किन र राष्ट्रलाई सही दिशामा परिवर्तनको बाटोमा रूपान्तरणको बाटोमा अगाडि बढाउन योगदान गर्न आएको। गलत बाटोमा हिँडेर गलत क्रियाकलाप गरेर अनि कम्युनिस्टमा कहिले कहिले हामीले विचार गर्नुपर्छ। हाम्रा कलाकारहरूले गीत गाउँछ, शहीदहरूको रगतले भन्छ हामीलाई सही बाटो हिँड्दैछौँ कि भुलेर। सही बाटो हिँड्दैछौँ त कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, कम्युनिस्ट पार्टी कमजोर पार्ने अनि काङ्ग्रेसलाई मजबुत बनाउने। काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा छ, प्रतिस्पर्धी शक्तिलाई मजबुत बनाउने यो कुनै राजनीति हो? ईर्ष्या भाव त्योभन्दा बढी के हुन्छ? मैले व्यक्तिगत तौरमा भन्ने हो भने 15 वर्ष माधव नेपाललाई महासचिव बनाएर महासचिवमा टिकाएर कोसिस गरे। माधव नेपाल प्रधानमन्त्रीबाट अरूले हटाएर होइन, थाम्न नसकेर राजीनामा फ्याँकेर भागेका मान्छे होइन। पार्टीलाई रसातलमा पुर्याएर मैले चलाउन सकिनँ भनेर राजीनामा फालेर हिँडेका मान्छे होइन। अनि अर्काले गरेको देख्न नसक्ने, आफू गर्ने नसक्ने, अर्काले गरेको देख्न नसक्ने, अर्काले केही गर्यो भने त्यसमा ईर्ष्या गर्ने, डाहा गर्ने, डाहाले छटपटिने। अहिले त्यो लाग्छ। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अरू पनि पार्टीका छन्, ती साथीहरूलाई तपाईँहरू आग्रह गर्नुहोस्, भन्नुहोस् नेकपा एमालेमा आउनका लागि एमालेमा आएर देशको सेवा सबै मिलेर देशमा त्यसका लागि आग्रह गरौँ। कङ्ग्रेसमा भएका साथीहरू, अरूमा भएका जुन जुन पार्टीमा छन् नेताहरू खराब छन्, कार्यकर्ताहरू देशका लागि भनेरै काम गरेका छन्, जुन जुन पार्टीमा भए माओवादीका लडाकुहरू, हिजोका लडाकुहरू माओवादी कार्यकर्ताहरू देशमा ठुलो परिवर्तन, आमूल परिवर्तन हुन्छ भनेर प्रचण्डहरूले सपना बाँडे, झिलमिल सपनाहरू बाँडे, सितारा जडित सपनाहरू बाँडे, भोला भन्ठाने कार्यकर्ताहरू, युवाहरू एउटा सेन्टिमेन्टमा हिँडे। कमरेडहरूलाई सम्झना मैले सुरुदेखि नै भने माओवादी आन्दोलन कुनै हालतमा सफल हुँदैन, यो सफल हुँदै हुँदैन, यो असफलतामा गएर यो जनयुद्ध चल्नै सक्दैन, यो जनयुद्ध अन्तिममा गएर आखिर 17,000 मान्छे मरे, तथाकथित जनयुद्ध त सफल भएन, सफल पार्नै थिएन। कहाँबाट ल्याएका हतियार नेपाली जनताका छातीमा प्रयोग गरिएको थियो, कहाँबाट कसका हतियारले नेपाली जनताका टाउकामा गोली हानिएको थियो, कहाँबाट ल्याएका बमले नेपालका बाटाघाटा पुल भवनहरू भत्काइएको थियो, पुराना ऐतिहासिक दरबारहरू भत्काउन कहाँबाट ल्याइएको थियो, मान्छे मार्न कहाँबाट ल्याइएको थियो, उहाँहरूको कारखाना थियो कि उहाँहरूले बनाउनु भयो कि कहाँबाट ल्याउनु भयो, कमसेकम बताउनु। क्यान्टनमेन्टका पैसा अरबौँ रुपियाँ, क्यान्टनमेन्टमा मान्छे छैन,
एकमुष्ट बोकेर आतङ्कको धम्की दिएर क्यान्टनमेन्टमा राष्ट्र तपाईँ हामी सबै हामीले तिरेको करको जनतासँग चन्दा वसुली गर्ने कुरै नगर्नु। चन्दाका नाउँमा के को चन्दा हुन्छ? चन्दाका नाउँमा लुटखसुट हरेक शिक्षक हरेक कर्मचारी सबैसँग कसरी हुन्छ? तर आज पनि साहित्यहरूको वार्ता छ। अहिले माओवादीले एउटा भाडाको कानुन मन्त्री ल्याएर जनताले छानेको कानुन मन्त्री होइन, भाडाको कानुन मन्त्री ल्याएर संसदमा दलखेल गरेर पीडितहरूलाई बारे पीडितका शरीरमा गोली छँदैछ, सरा छँदैछ, अपाङ्गता भएका मान्छेहरू अपाङ्ग छँदैछ, उनीहरूलाई केही हेरिएको छैन, शहीदका परिवारलाई केही हेरिएको छैन, शहीदका सन्तानलाई केही हेरिएको छैन, शहीदका आमा बुवाहरू अल्पत्र छन्, केही हेरिएको छैन। अनि केही मान्छेहरू बस्नुहुन्छ अनि क्रान्तिका फेरि ठुला कुरा गर्छ के भएको होला जनता पनि कार्यकर्ताले अचम्म लाग्छ। यो सबै देखिदेखि पनि नदेखेर फेरि एउटा आउँछ जो गरेर जाँच गरेपछि भुटी क्या हो भनिहाल्छ। अहिले पीडितहरूका पीडामाथि अझ पीडा थपेर उनीहरूमाथि दमन गरेर शान्ति प्रक्रिया टुङ्ग्याउने नाटक, उनीहरूको जिन्दगीसँग खेलबाड गरिँदैछ र प्रचण्डको खेलबाड अति नै खेलबाड दुनियाँलाई छकाएको छ, दुनियाँलाई ढाँटेको छ। माओवादी केन्द्रका साथीहरूले अब पनि आँखा नपर्ने, अब पनि नबुझ्ने। त्यसकारण म आग्रह गर्न चाहन्छु प्रचण्ड नेतृत्वमा यस देशमा उनको परिवार बाहेक कसैको कल्याण हुने बिना मैले 56 सालमा भनेको थिएँ प्रचण्ड भनेको एउटा समस्या आउँछ। अहिलेको समस्या अलिकति एउटा सानो हिस्सा यता जाँदा हुन्छ कि यता जाँदा फाइदा हुन्छ, सिद्धान्त छैन, नीति छैन, विचार छैन, गन्तव्य केही छैन, कता जाँदा फाइदा हुन्छ। स्थानीय तहको निर्वाचनमा पहिले कङ्ग्रेससँग मिले, त्यसपछि हामीसँग मिले, त्यसपछि फेरि कङ्ग्रेससँग फेरि यो कहानी छ। जता जाँदा फाइदा हुन्छ। अनि यस्तै नीतिमा कार्यकर्ताहरू पनि म आह्वान गर्न चाहन्छु एमाले कुनै परिवर्तनको नाटक होइन, परिवर्तनका निम्तिको आन्दोलन, परिवर्तनका निम्तिका सार्थक प्रयास गर्ने पार्टी हो। यस पार्टीमा आउनुहोस्। माओवादी कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु यस पार्टीमा आउनुहोस्। यस पार्टीमा बसेर देशका निम्ति तपाईँको बाँकी जिन्दगी, तपाईँको पसिना, तपाईँको मेहनत, तपाईँको बुद्धि, तपाईँको मर्दत देशका निम्ति खर्च गर्नुहोस्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। कङ्ग्रेसको भ्याल हिजोको काङ्ग्रेस रहेन। आज फेरि राणा शासन फर्किए जस्तो भएको छ काङ्ग्रेसको भ्याल। राणा शासन फर्किए। शेरबहादुर देउवा निमित्त नायक हुनुहुन्छ। त्यतापट्टि म अहिले धेरै जान्न। तर यस बर्बादीबाट देशलाई बचाउने यसुकै भने पनि यो आगामी निर्वाचन हो, मङ्सिर 4 गतेको। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु मङ्सिर 4 गतेको निर्वाचनलाई हामीले सफलतामा परिणत गर्नैपर्छ, सफल बनाउनैपर्छ र गण्डकीमा ठुलो पार्टी बनाउने कतिपय ठाउँमा अलिक कमजोर पनि होला नि, त्यो ठाउँमा मेकअप गर्ने गरी बहुमत ल्याएर बहुमतभन्दा बढी सिट यहाँ ल्याएर अरू कमजोर ठाउँहरूमा मेकअप गर्नु परेन। यो त सचेत ठाउँ हो नि। यस सचेत ठाउँमा यसले त 100% लाग्छ अनि मात्रै आउँछ।